नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईले नेपाल एफएम मार्फत पनि प्रत्यक्ष सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीसँग स्टुडियोमा कुराकानीको लागि उपस्थित हुनुहुन्छ गायक अनि संगीतकार कन्हैया सिंह परियार। र कन्हैया सिंह नेपाली गीत संगीतमा निकै लामो समयदेखि करिब 3 दशकदेखि उहाँ सांगीतिक क्षेत्रमा हुनुहुन्छ र अहिले भने उहाँको यो सांगीतिक यात्रा जसरी अगाडि एकपछि अर्को गीत आउँदै थियो भने अहिले अलिकति सुस्ताएको हो कि जस्तो पनि लागिरहेको छ। उहाँ अमेरिकामा बस्नुहुन्छ र अमेरिकामा बस्दाखेरि पनि सङ्गीतलाई उहाँले छाड्नु भएको छैन र केही दिन अगाडि मात्रै उहाँको एउटा गीत सार्वजनिक भएको छ। यो गीत नजर नजरको हो र यो गीत केही दिन अगाडि मात्रै रिलिज भइरहँदाखेरि उहाँको सांगीतिक यात्रा र अमेरिकाको बसाई र उहाँले नेपाली गीत सङ्गीत क्षेत्रका स्रष्टाहरूलाई सम्मानको कार्यक्रम पनि गर्दै आउनु भएको छ र कन्हैया अञ्जना राष्ट्रिय सङ्गीत पुरस्कार यस वर्ष अग्रज गीतकार विश्व वल्लभलाई प्रदान गरिन लागेको छ। आगामी साउन 18 गते यो सम्मानको कार्यक्रम राख्नु भएको छ। आज कार्यक्रममा हामी उहाँको यो सांगीतिक यात्रा र स्रष्टाहरू प्रति समर्पित उहाँको जुन योजना छ यसै सन्दर्भमा उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई। धन्यवाद नयनजी। अब यहाँको जुन गीत धेरै चर्चित गीत पनि छन्, यहाँले आधुनिक गीत पनि गाउनु भएको छ, चलचित्रमा पनि यहाँले गाउनु भएको छ। 2055 सालमा यहाँले रेडियो नेपालबाट स्वर परीक्षा पास गर्नुभयो। हजुर। 55 देखि अहिले हामी 79 सालको करिब आधा आधीमा छौँ होइन? निकै लामो समय भइसक्यो यहाँले त्यो सङ्गीतमा चाहिँ आफ्नो पदार्पण गर्नुभएको होइन? त्यो 55 सालको क्षणलाई सम्झु त कन्हैया सिंहको रेडियो नेपालमा स्वर परीक्षा गर्दाखेरि कस्तो लाग्यो थियो त्यतिखेर? एकदमै अब त्यो मैले फ्ल्यासब्याकमा जानुपर्छ। पहिलेको अनुभव चाहिँ वास्तवमा एकदमै रमाइलो र एकदम अविस्मरणीय नै रहन्छ, किनभने त्यो बेलाको एकदम सुरुवातको एउटा जुन जोस जागर होइन, त्यो सुरुवातको फेज हुन्छ नि, त्यति बेलाको चाहिँ एउटा इच्छा, एकदमै रुचि सङ्गीतप्रतिको। हुन त अहिले पनि त्यतिकै रुचि छ होइन, रुचि नभएको भए मैले यो सङ्गीत क्षेत्रमा निरन्तरता दिँदैन थियो होला, त्यसैको परिणामस्वरूप हो। त्यसर्थ अब त्यति बेलाको चाहिँ म भर्खरै अब 54 सालमा मेरो जीवन सङ्गिनी अञ्जना गुरुङ हामी चाहिँ नेपालगञ्जको बसाइलाई बिट मार्दै होइन अब गीत सङ्गीतमा केही गर्नुपर्छ भन्ने भावनाको साथ अब नेपालगञ्जबाट काठमाडौँ आएका थियौँ। अनि त्यसपछि हाम्रो चाहिँ एउटा साङ्गीतिक सङ्घर्ष सुरु भयो। त्यसपछि चाहिँ हामी चाहिँ अब त्यो 55 सालमा जुन गीत रेकर्ड गर्न पायौँ होइन, 54 सालको लास्टमा हामीले चाहिँ आधुनिक स्वर परीक्षा हामीले पास गरिसकेपछि त्यसपछि चाहिँ हामीले चाहिँ जुन हामी चाहिँ प्रवेश गऱ्यौँ रेडियो नेपालमा जुन पहिलो गीत रेकर्ड गऱ्यौँ यो जीवन हो यो जीवनमा भन्ने, अनि त्यस्तै अञ्जनाले चाहिँ आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश अनि लगायतको गीतहरू जुन पहिलोचोटि गर्दाखेरि एकदमै त्यो रेडियोबाट जुन बज्यो होइन, त्यति बेला त रेडियो नै एउटा चाहिँ प्रमुख माध्यम थियो। अरू भर्खरै आइराख्नु भएको थियो अरू मिडियाहरू। तसर्थ अब चाहिँ त्यसमा चाहिँ अब गीत सङ्गीतमा जब एउटा चाहिँ गीत एउटा त्यो रेकर्ड हुँदाखेरि जब प्रसारण भयो देशव्यापी रूपमा अनि अलि फिडब्याकहरू पाउन थालियो अनि त्यसको एकदम उत्साह उमङ्ग भनी साध्य छैन। एकदमै आफूलाई त्यो 55 सालको क्षणलाई सम्झाखेरि होइन, हजुर, त्यो भुइँमा खुट्टै हुँदैन थियो भन्थ्यो कुनै बेलामा, त्यस्तो खालको अवस्था थियो होइन? अवश्य पनि। अब यहाँले 55 सालमा गीत रेकर्ड गर्नुभन्दा अगाडि चाहिँ यो सङ्गीतमा नै लाग्छु भन्ने एउटा चाहना चाहिँ कतिखेर चाहिँ प्रकट भएको थियो? यो खासमा अब यस्तो रहेछ, अब एकदमै कुनै पनि मान्छेले मेरो विचारमा म यो बन्छु, डाक्टर बन्छु, म इन्जिनियर बन्छु, म साहित्यकार बन्छु, कवि बन्छु अथवा पत्रकार बन्छु, गायक बन्छु भन्ने किसिमबाट कुनै एकैचोटि सुरुवातमा त्यो जन्मिँदैन। तर भनौँ न अब भिज्दै जाँदा, सङ्घर्ष गर्दै जाँदा, जिन्दगीमा अगाडि बढ्दै जाँदा कुन चिजले भनौँ न आफूलाई अलिक खुसी दिन्छ त्यो चिजमा बिस्तारै अघि बढ्दै जाने हो जुन पनि व्यक्ति। त्यस्तै क्रममा अब चाहिँ स्कुलहरूको कार्यक्रममा सानो सानोमा अब चाहिँ
हुन त अब बाजेहरू पनि अलिकति गीत सङ्गीतमा चाहिँ के अरे आबद्ध हुनुहुन्थ्यो। मेरो बाजे कालु सिंह परियार होइन, उहाँले चाहिँ तासा बाजा त्यहाँको चाहिँ मुस्लिम बाजा भनिन्छ होइन, मोहरमको बेला बजाउँछ। नेपालगञ्जमा त धेरै मुस्लिम समुदाय छन्, उल्लेख्य मात्रामा छन्। अनि त्यहाँ चाहिँ तासा बाजा वादन गर्दाखेरि उहाँ बाँसुरी पनि राम्रो बजाउनुहुन्थ्यो होइन, कालु सिंह परियारले। तर अब त्यो तासा बाजा बजाउँदाखेरि एकदमै सबै अब त्यहाँको भनौँ न मुस्लिम समुदाय समेत लट्ठ पर्ने त्यस्तो किसिमको उहाँको चाहिँ त्यो कला थियो होइन। त्यो कला सायद अब मलाई पनि सायद मभित्र प्रभावित हुन सक्छ होइन, मैले उहाँ देखेको थिएँ होइन बाजेलाई। अब यहाँले अब यो एल्बमहरू पनि जुन बेलामा 55मा यहाँले गीत रेकर्ड गराउनु भयो नेपालमा, 57 सालमै यहाँले जुन एल्बम निकाल्नुभयो होइन, र त्यस पछाडि 2060 सालमा निकाल्नुभयो अपेक्षा, 2062 सालमा पिरतीको फुल, 64मा आलाप भन्ने जुन गीत तिमीले भुल्न सके पनि भन्ने एउटा निकै चर्चित पनि भयो, र 66मा फेरि आलाप 2 नै निकाल्नुभयो, लगायतका धेरै गीत एल्बम चाहिँ यहाँले निकाल्नु भएको छ होइन। त्यो बेलामा चाहिँ जस्तो अहिलेको सङ्गीतको कमाइ र त्यो बेलाको सङ्गीतको कमाइ निकै फरक छ होइन। एल्बम निकाल्नु कतिको गाह्रो थियो र एल्बम निकालिसके पछाडि खर्च त हुन्छ, त्यो खर्च निकाल्न कतिको गाह्रो थियो? अब यस्तो हो, खास के छ भने अब केही न केही त रिस्क लिनै पर्छ जिन्दगीमा होइन। अब अलिअलि भर्खरै अब सङ्घर्ष पनि गर्नु परेको छ, यहाँको कोठा भाडा पनि तिर्नु परेको छ, खानु पनि परेको छ, गाडी भाडा पनि तिर्नु परेको छ। त्यसको साथसाथै अब यता एल्बममा गर्दाखेरि केही कुराहरू त अब लाग्थ्यो। अब यता किनभने अब त्यति बेलाको हामीले चाहिँ 25-30 हजार 35 हजार पनि जुटाउन, किनभने 30-35 हजार 50 हजार भित्र एउटा एल्बम तयार हुन्थ्यो होइन, पुरै 7-8वटा गीतको। त्यति बेला त्यो पनि एकदमै ठुलो कुरा मानिन्थ्यो। तर पनि अब हामीले चाहिँ अब किनभने यही क्षेत्रमा छौँ, अब भर्खरै अरू कलाकारहरूले पनि, अग्रज कलाकारहरूले पनि एल्बमहरू निकालिराख्नु भएको थियो होइन, आइराखेको थियो। अनि हामी पनि ल एउटा एल्बम गरौँ। एल्बम गरेपछि अब कलाकारको चाहिँ सिर्जना, कलाकारको चाहिँ एउटा चाहिँ भनौँ न कृति त एल्बमबाटै अब उजागर हुन्छ भनेर त्यो भावनाको साथ अनि सुरु गरियो। अलिकति त्यो रिस्क त अब लियो त्यति बेला होइन। तर पनि एल्बमले चाहिँ एकदमै ठुलो, अब फर्स्ट एल्बम नेपालगञ्ज बजारेमा एकदमै ठुलो चाहिँ त्यसले एकदमै व्यावसायिक सफलता नदिए पनि त्यसले चाहिँ एउटा राष्ट्रिय रूपमा चिनारी चाहिँ दियो। कन्हैया सिंह भन्ने एउटा चाहिँ नेपालगञ्जको, जसले नेपालगञ्जको गीत गाए त्यसले चाहिँ अब एउटा राष्ट्रव्यापी रूपमा सबैले अब नेपालभरिले चिन्नुभयो। किनभने त्यति बेला रेडियो नेपाल र एफएम अनि रेडियोहरूमा पनि एकदमै बजेको गीत हो नेपालगञ्ज बजारेमा। किनभने त्यो गीतमा एउटा गीत मात्र होइन, त्यो गीत मैले चाहिँ अब भनौँ न आफू जन्मेको ठाउँ नेपालगञ्जप्रति समर्पित गर्दै त्यहाँको चाहिँ धार्मिक सहिष्णुता, त्यहाँको चाहिँ समुदाय, त्यहाँको भेगीय पहिचानहरूलाई मैले त्यो गीतमा उजागर गरेको थिएँ। त्यो गीतलाई नै सबैले होइन, बौद्धिक जमातले, दर्शक श्रोताले पनि एकदमै मन पराइदिनु भनेको नेपालगञ्जमा चाहिँ त्यसले एउटा चर्चा बटुल्यो। हजुर, अरू जिल्लामा चाहिँ बटुलेन, अरू ठाउँमा चाहिँ अरू होइन। त्यति बेला चाहिँ एकदम राष्ट्रव्यापी रूपमै त्यो गीतको चाहिँ चर्चा रह्यो। किनभने थुप्रै मैले इन्टरभ्यूहरू दिएँ, पत्र पत्रिकामा आयो। किनभने नेपाल टेलिभिजन एउटा चाहिँ भनौँ न त्यति बेला एकदमै सबै ठाउँमा भनौँ न अरू टेलिभिजन पनि भर्खरै आउनु भएको थियो होइन। तर नेपाल टेलिभिजनबाट बज्नु भनेको, नेपाल के अरे रेडियो नेपालबाट बज्नु भनेको, किनभने सुरुवातको फेजमा त्यो सबैले देख्नुहुन्थ्यो। अहिले त अब धेरै मिडियाहरू आउनु भएको छ, जस्तो एबी न्युज लगायतको होइन। अनि त्यसले गर्दा सबै त्यो त्यसरी नै बढ्ने हो। अब त्यति बेला चाहिँ त्यो गीतले त्यसरी चर्चा पायो। भनेको तात्कालीन समयमा जुन बेलामा तपाईँ सङ्गीत क्षेत्रमा चाहिँ उदाउनु भयो, हजुर, त्यो बेलाको क्षण भनेको एउटा गीत निकाल्नु त्यतिकै चुनौती थियो। हजुर, गीत निकालिसके पछाडि त्यसलाई श्रोता दर्शकसम्म लानु अर्को चुनौती थियो। हजुर, र गीत बज्ने माध्यम पाउनको लागि पनि त्यतिकै चुनौती थियो। किनभने रेडियो नेपाल एउटा थियो र त्यस पछाडि एफएम थियो होइन। एफएम पनि रेडियो नेपालको मात्रै सीमित, रेडियो नेपालको 100 मेगाहर्ज थियो होइन। त्यतिखेर चाहिँ गीत बज्नको लागि के गर्नु पर्थ्यो, पालो कसरी कुर्नु पर्थ्यो? अब त्यो चाहिँ सङ्घर्षको दिन नसोध्नुहोस्। अब त्यो अब त्यही हो, अब सङ्घर्ष हुँदो रहेछ जहाँ पनि जिन्दगीमा होइन। त्यति बेला चाहिँ हाम्रो गीत बजाइदिनुहोस्, अब हामी जान्थ्यौँ, अब प्रोग्राम चलाउने सञ्चालकज्यूहरूलाई भनिन्थ्यो मेरो गीत पनि राखिदिनुहोस् भनेर। कति बेला त्यसलाई चाहिँ अब स्वाभाविक लिइदिनुहुन्थ्यो। अब होइन
सबै मान्छे एकैचोटि चर्चामा हुँदैन नि त, कुनै मान्छे सङ्घर्ष गरे पनि आएको हुन्छ। अनि सुरुवातको बेला हेर्ने दृष्टिकोण पनि अलिकति चेन्ज हुन्छ मान्छेहरूको, अलिकति 2-4वटा गीतहरू चल्यो भने अलिकति आफ्नो पहिचान बनाएपछि एउटा हेर्ने दृष्टिकोण पनि परिवर्तन हुन्छ होइन, मान्छेहरूको दृष्टिकोणको कुरो हो। अब त्यति बेला चाहिँ एकदमै कतिपय ठाउँमा अलिकति बजाइदिन्छु भन्ने नबजाइदिने, अनि इन्टरभ्यू लिनको लागि म फोन गर्छु भन्ने तर फोन नगर्ने, त्यस्तो किसिमको धेरै कुराहरू छन्। तर कतिपय कुराहरू भयो धेरै अब त्यति बेला हामीले सहयोग पनि पायौँ, गीतहरू बजाइदिएर बोलाइदिएर, आफै पनि बोलाइदिएर आउनुहोस् तपाईँले एकदम राम्रो कृति गर्नुभएको। तपाईँलाई चिनाएको गीत चाहिँ कुन लाग्छ तपाईँलाई? अब खास के छ भने अब मेरो परिचय बनेको गीत हो नेपालगञ्जमा। त्यसपछि अब एउटा चाहिँ गीत सङ्गीतबाट एउटा चर्चाको शिखरमा ल्याएको भनेको गीत चाहिँ अब तिमीले भुल्न सके पनि मैले भुल्न सकिनँ भन्ने त्यो गीतले चाहिँ कन्हैया सिंह परियारलाई हजुर नेपाली सङ्गीत क्षेत्रमा चिनाउनको लागि मद्दत गरायो। हजुर हजुर। यहाँले यो एउटा गीत गाउनु भएको छ, जुन गीत सुनेर म गाउँछु नारायण गोपाल लगायत अरूहरूको 16 जनाको यहाँले स्रष्टाहरूको नाम त्यसमा समावेश गरेको कुराहरू छ होइन। खास यो गीत सिर्जना गर्नुको पछाडि के कारण छ? अब त्यही हो, अब खास के छ भने सङ्गीत रूपी श्रद्धासुमन प्रकट गरेको मैले होइन, साङ्गीतिक श्रद्धासुमन अग्रजहरूप्रति उहाँहरूको गीत हामीले चाहिँ अब कुनै पनि व्यक्तिले यदि भन्छ म एकैचोटि म गायक भयो भने त्यो उसले सबैभन्दा ठुलो झुट बोलिरहेको हुन्छ। अनि हरेक मान्छे चाहे तपाईँ एउटा पत्रकार हुनुहोस् अथवा कवि हुनुहोस्, साहित्यकार हुनुहोस्, कलाकार हुनुहोस्, तपाईँले आफ्नो अग्रजको गीतहरू सुनेकै हुनुपर्छ अथवा देखेकै हुनुपर्छ अथवा केही त्यस्तो चिजबाट तपाईँ प्रभावित भएकै हुनुपर्छ। भनेको हर कोही व्यक्ति चाहिँ यो जन्मजाति जानेर आएको हुँदैन, उनले अरूको एउटा चाहिँ गरेको भनेको होइन, उसले के गरिरहेको छ त्यो चाहिँ उसले चाहिँ सिक्न खोज्छ, त्यो सिकेर नै ऊ अगाडि बढ्ने कुरा हो। त्यही हो, जुन गीतहरूबाट जस्तो नारायण गोपालको गीतबाट मैले सिकेँ, अरुण थापा जीवहरूको गीतबाट सिकेँ, लगायतका अग्रज स्रष्टाहरूबाट मैले गोपाल निरञ्जन, तारादेवी होइन, अरुणा लामा लगायतको गीतहरूबाट जुन सिकेँ सुने, त्यो गीत त्यसैले नै मलाई एउटा चाहिँ उहाँको गीत गाउँदा गाउँदै गुनगुनाउँदै अब एउटा चाहिँ एउटा गायकको परिचय पनि बनाएँ होइन। किनभने सुरुवातमा त मेरो आफ्नै गीत थिएन नि त, सुरुवातमा मैले गाउनु पर्थ्यो स्टेजमा अथवा कतै गाउनु पर्थ्यो भने उहाँहरूकै गीत गाउनु पर्थ्यो। त्यसले गर्दा जसका गीतहरू सुनियो त्यसको गीतबाट प्रभावित भइयो, किन नगर्ने त एउटा श्रद्धासुमन होइन। त्यसले गर्दा एउटा चाहिँ मैले चाहिँ 16 जना स्रष्टा त्यति बेला चाहिँ उहाँहरूलाई चाहिँ श्रद्धासुमन स्वरूप चाहिँ त्यो ल्याएँ। अनि त्यसमा चाहिँ मलाई साथ दिनुभएको छ सङ्गीतकार सन्तोष श्रेष्ठजी होइन, शब्द मेरो आफ्नै हो। अनि त्यति बेला धेरै मान्छेहरूले, धेरै स्रष्टाहरूले मलाई प्रशंसा पनि गर्नुभयो। तर त्यो त्यति बेला कतिपय स्रष्टाहरू चाहिँ जीवितै हुनुहुन्थ्यो, त्यसको लगतै फेरि जस्तो प्रेमध्वज प्रधानज्यू बित्नुभयो, एकदम दुःख लाग्यो। तर अब हामीले त त्यो कामना गर्न सक्दैनौँ कि तपाईँ अगाडि समेट्न पाए हुन्थ्यो भन्ने कुरा त होइन। तर के छ भनेको यो 16 जनाको गीत निर्माण नाम राखेर तपाईँले गीत सिर्जना गर्नुभयो, यसमा चाहिँ सबैजनाको चाहिँ निधन भएकै कलाकार हुनुहुन्छ? हजुर हजुर। उहाँको चाहिँ उहाँको नाम नै मैले चाहिँ यो गीतमा उ गरेको छु। तपाईँले युट्युबमा पनि गएर सर्च गर्न सक्नुहुन्छ, दर्शकहरूले पनि सर्च गर्न सक्नुहुन्छ। एउटा गीत यहाँको सुनौँ, त्यसपछि म अरू कुराकानीको क्रमलाई जोड्नेछु। हजुर हजुर। यतिखेर यहाँको स्वरमा एउटा गीत दर्शक र श्रोताको लागि सानो। हजुर हुन्छ, यो नयाँ गीत नै सुनाउँ होला, भर्खरै युट्युबमा आएको छ, अहिले सबैले मन पनि पराइदिनु भएको छ। पुष्प खड्काले खेल्नु भएको छ अनि अपेक्षा सिंहद्वारा अभिनीत होइन, अन्जना गुरुङ र मैले गाएको छु। र यसलाई डाइरेक्सन गर्नुभएको छ गम्भीर विष्टजीले। अनि सङ्गीतकार हुनुहुन्छ हाम्रो चाहिँ भनौँ न अहिलेको चाहिँ विशिष्ट हाम्रो अग्रज समजित बास्कोटा दाजुले। अब त्यही गीतमा हुन्छ, सानो टुक्रो, सानो मात्रै। कुराकानी भइरहन्छ नजर नजरको, आहै कुराकानी भइरहन्छ नजर नजरको, नहाँस त्यस्तरी दिललाई सकस भो, नहाँस त्यस्तरी दिललाई सकस भो। यो गीत चाहिँ केही दिन अगाडि मात्रै आयो? भर्खरै 2-3 दिन अगाडि, सम्बुजित बास्कोटाको सङ्गीतमा। हजुर। र अब यो सङ्गीत त तपाईँको एउटा धेरै लामो समयदेखिको सङ्गीतमा तपाईँ रहनु भएको छ। अमेरिका चाहिँ तपाईँ किन जानुभयो? अमेरिका किन जानुभयो भन्दाखेरि अब खासमा अब त प्रोग्रामकै सिलसिलामा गएको हो होइन, तर प्रोसेस चाहिँ गरियो। तर अब त्यहाँ चाहिँ अब कस्तो भयो भने हामी जुन बेला गयौँ, म गएँ
त्यति बेला चाहिँ एकदमै देशमा सङ्क्रमण काल थियो, अहिलेको जस्तो थिएन। अहिले चाहिँ एउटा व्यवस्थित भएर एउटा सबै कुरा चाहिँ भनौँ न सरकार बन्नु, सबै ठाउँमा एउटा चाहिँ भनौँ न निर्वाचन हुनु, अहिले पनि व्यवस्थित छ भनिरहेको छन्, अहिले नै अव्यवस्थित छ भद्रगोल छ भनिरहेको छन् फेरि। त्यो त अब यस्तो कुरा त आइरहेको छ होइन। अब तर पनि के छ भने सिस्टममा बसिसकेको थिएन, कानुन थिएन, संविधान बनेको थिएन। संविधान बन्नुभन्दा अगाडिको कुरा गर्दैछु। संविधानभन्दा अगाडि अन्तरिम संविधान थियो। अन्तरिम संविधान त थियो, तर के छ भने एकदमै अब त्यो बन्छ कि बन्दैन भनेर संविधान हामी कुर्दा कति वर्ष भयो। तर सबै कुराहरूको चाहिँ एउटा स्रष्टाहरूको पनि अधिकारको पनि कुनै सुनिश्चितता थिएन। अनि एउटा चाहिँ कुनै एउटा लगानी गर्ने मान्छेहरूको पनि कुनै त्यस्तो किसिमको ग्यारेन्टी थिएन। अनि अर्को कुरो के छ भने सबै कुराले असर पार्छ। अलिकति निराशा बढी थियो, निराशा धेरै थियो अहिलेको तुलनामा। अहिले पनि छ, धेरै थोरै अहिले पनि छ, तर पनि त्यति बेला निराशा एकदम कुण्ठा धेरै थियो। अनि त्यो अब हामी कलाकार भनेको अब समाजको एउटा चाहिँ एउटा उपन त हौँ त होइन, समाजमा बसेको एउटा प्रतिनिधि पात्र पनि त हौँ त। त्यो जुन कुरा समाजमा हुन्छ त्यो हामीमा भित्र पनि त घटित हुन्छ नि त। त्यसले गर्दा चाहिँ ठिकै छ नि त, केही अब समय अब अलिकति बाहिर बसेर पनि अलिकति केही आफ्नो परिवार आफ्नो क्षेत्रको साथसाथै आफ्नो परिवार पनि त ठुलो कुरा हुन्छ। भनेको अमेरिका जानु पछाडिको कारण चाहिँ नेपालमा बस्ने वातावरण थिएन, अथवा सङ्गीत सिर्जना गर्ने वातावरण थिएन, अथवा के थियो यहाँ उकुस मुकुस थियो? अनि उकुस मुकुसै थियो। सङ्गीत सिर्जना गर्ने वातावरण त अब सङ्गीत त जस्तोमा पनि सिर्जना हुन्छ होइन। तर के छ भने कुनै बजार थिएन, कुनै कानुन थिएन। अब तपाईँले भने जस्तो अन्तरिम संविधान भन्नुभयो, तर त्यसको कुनै अब भनौँ न त्यसमा भर कसैले परेको थिएन। किनभने जुन बेला जे पनि हुनसक्थ्यो, जस्तो पनि हुनसक्थ्यो। किनभने त्यति बेला अब एकदमै सम्झिँदाखेरि एकदमै निराशा बाहेक अरू केही थिएन। न यतातिर गीत सङ्गीतमा केही अब कुनै एउटा चाहिँ रोयल्टीको विषयमा कुराकानी थियो, न कुनै एउटा। किनभने अब परिवर्तन त भयो, परिवर्तन भएर पनि 8-10 वर्षसम्म मान्छे के छ भने भनौँ न अनिश्चिततामै हामी बस्नु पऱ्यो कि नै भन्नु त। तपाईँ चाहिँ सामना परिवारको अभियानमा पनि आबद्ध हुनुहुन्थ्यो होइन? हजुर हजुर। सामना यो परिवार भनेको चाहिँ माओवादीको समूह हो, माओवादीको सांस्कृतिक समूह भनौँ न। होइन, अब यसलाई म कसरी क्लियर गरौँ भने माओवादी बनिसकेपछि अर्को एउटा जनसांस्कृतिक महासङ्घ भन्ने बन्यो, त्यसमार्फत अरू समितिहरू भए। यो चाहिँ के थियो भने सामना परिवार भनेको त्यति बेला चाहिँ अहिले एउटा कुरो के छ भने एउटा भनौँ न प्रगतिशील गीत सङ्गीत अलिकति जनतालाई झकझक्याउने, जनतालाई अलिकति प्रगतिशील गीतहरू भनौँ न त्यसको चाहिँ भनौँ न प्रचार प्रसार गर्दै हिँड्ने र एउटा चाहिँ अब त्यो भनौँ न जनवादी गीतहरू जसले चाहिँ अब सुकुम्बासीको, गरिबको, दुखीको, अत्याचारमा पढेको मान्छेहरूको बारेमा बोल्ने एउटा चाहिँ यो सांस्कृतिक मोर्चा थियो। तर चाहिँ अब यो विशुद्ध अब माओवादीकै भनेर एकदमै झन्डा बोकेर माओवादी जिन्दाबाद भनेर अरू मुर्दाबाद भनेर लगाएर हिँडेको भनेको पार्टीगत रूपमा नभइकन यसले चाहिँ एउटा सामान्य भुइँ मान्छेको कुराहरू वकालत गर्ने, तर जनजीविकाको सवालमा परेको समस्याहरूलाई चाहिँ यसले चाहिँ अगाडि ल्याउने कुराहरू गीत सङ्गीतको माध्यमबाट यसले जो पनि होस् त्यसमा चाहिँ होइन सचेतना फैलाउने काम गर्थ्यो। हजुर हजुर, जस्तो चेलीबेटी बेचबिखनको विरुद्धमा होइन, अनि त्यस्तै सुकुम्बासीको विषयमा, किसानको विषयमा, मजदुरको विषयमा त्यो सबै थियो। अब त्यति बेला चाहिँ एउटा स्कुलमा पढ्दै जाँदाखेरि प्रगतिशील प्रभावले होइन अलिकति कलेजको लाइफ स्टाइलमा जाँदाखेरि त्यो कुराले पनि प्रभाव पर्यो। तर म सामान्य परिवारमा जुन मैले चाहिँ गीत सङ्गीत मैले चाहिँ त्यति बेला चाहिँ जुन एउटा चाहिँ जनसमुदायहरूमा गाउँहरूमा जुन गर्न पाएँ त्यसले मलाई पार्टीगत रूपमै लाग्नुभयो। हजुर, पार्टीगत रूपमै लाग्नुभयो तपाईँ? होइन, पार्टीगत रूपमा म लागेन। म एउटा कलाकार हो, सांस्कृतिक रूपमा लागिरहेँ। तर अहिले त कलाकारहरू पनि यो पार्टीको ऊ पार्टीको होइन, यो पार्टीमा जाने त्यो पार्टीमा जाने भन्ने छ नि। खास कलाकारहरू यसरी चाहिँ एउटा पार्टी छनौट गरेर जानु अनि यो पार्टी चाहिँ मेरो हो भन्नु चाहिँ कतिको उपयुक्त जस्तो लाग्छ यसलाई? अब त्यो कलाकारहरूको आफ्नो व्यक्तिगत निर्णयमा स्वभावमा भर पर्छ। तर के छ भने अब मलाई त के लाग्छ भने कलाकारहरू स्वतन्त्र भएकै राम्रो, पत्रकार पनि स्वतन्त्र भएकै राम्रो। तर त्यसो हुन सकेको छैन है। अब त्यो चाहिँ छ। किनभने कुनै कलाकारको, एमालेको कलाकारको होइन, माओवादीको कलाकारको, काङ्ग्रेसको कलाकारको भन्दाखेरि त्यसको चाहिँ जुन एउटा हाइट हुन्छ नि कलाकारको एकदमै खस छ। जस्तो नारायण गोपाललाई हामीले कुनै पार्टीको भन्न सकिन्छ होइन,
त्यो त कुनै कुरा पनि बच्चु कैलाशलाई भन्न सकिन्छ, अरुणा लामालाई भन्न सकिन्छ, अरुण थापालाई भन्न सकिन्छ। त्यसले गर्दा हामी सबैले गर्व गर्छौँ। तर अहिले त त्यस्तो छ नि होइन, फलानु कलाकार चाहिँ यो पार्टीको रहेछ भनेर। हजुर हजुर, त्यो अब त्यही त हो, अब आफ्नो आफ्नो व्यक्तिगत अब एउटा एट्याचमेन्ट आस्था हुन सक्छला, तर त्यसमा भने किन गइस भन्न त पाइएन होइन, भन्न पाइएन। त्यो आफ्नो स्वविवेकको कुरा हो कलाकारको होइन, उसले आफ्नो चाहना के राख्छ होइन। हजुर हजुर, कुन पार्टीमा अथवा कुन राजनीतिक आस्थामा ऊ समाहित हुन खोज्छ त्यो त एउटा व्यक्तिमै भर पर्ने कुरा हो। समय सकिन लागेको छ। अब यहाँले यो कन्हैया अञ्जना राष्ट्रिय सङ्गीत पुरस्कार को घोषणा गर्नुभएको छ होइन। यसभन्दा अगाडि पनि यहाँले यो पुरस्कार चाहिँ सम्मान दिनुभएको थियो। खास यो अमेरिकामा बसिसके पछाडि धनार्जन हुन्छ, पैसा जति प्रशस्त हुन्छ अनि त्यसको सम्मान गरिदिनु भनेर हो कि खास कसरी चाहिँ यो तपाईँलाई यो योजना भनौँ अथवा यो सम्मान गर्ने जाँगर चल्यो? यो एकदमै कुनै सस्तो लोकप्रियताबाट प्रभावित भएर होइन। अब अलिकति के छ भने मलाई कस्तो कुरा मन पर्दैन भने अरूको पैसाबाट उपयोग गरेर समाज सेवा गर्ने होइन, अरूबाट मागेर सङ्कलन गरेर समाज सेवा गर्ने त्यो कुराहरूदेखि म अलिकति पहिलेदेखि नै कता कति अलिकति मलाई अलिकति असहमत छु यो कुराहरूमा। अनि अर्को कुरो के छ भने फेरि अमेरिकामा बस्दैमा हामीसँग पैसा हुन्छ भन्ने कुरा पनि छैन। तपाईँहरूलाई एउटा अर्को बाटोमा यो पनि भन्छु, त्यो कुरा आफ्नो ठाउँमा रह्यो। एउटा कुरो के छ भने अमेरिकाले दिन्छ, अवसर दिन्छ, तर के छ भने अमेरिकामा जब अवसरमा तपाईँ जानुहुन्छ तपाईँले गाडी पनि किन्नुहुन्छ, घर पनि किन्नुहुन्छ, हरेक कुरा हुन्छ, त्यसको मोर्गेज तिर्नुपर्छ, क्रेडिट कार्डको बिल पनि तिर्नुपर्छ। यताउता गर्दै जाँदाखेरि आफूले म्यानेज गर्नुपर्ने। विदेशको सङ्घर्ष जति हजुरले हेर्दा सजिलो छ त्यो अलग्गै पार्ट, त्यो अलग्गैको पार्ट छ। तर के छ त्यसमा हामीले म्यानेज गरेर गर्न सक्यो भने आफ्नो परिवार, आफ्नो देशमा, समाजमा पनि केही गर्न सक्छौँ। त्यस्तै यो राष्ट्रिय पुरस्कारको बारेमा अलि म क्लियर पार्न चाहन्छु। जस्तो गत वर्ष के अरे मेरो जन्मदिनमा मेरो श्रीमती अञ्जना गुरुङले मनाइदिनु भएको थियो, मेरो छोरी अपेक्षा सिंहले। त्यो चाहिँ परिवार साथीभाइहरू सङ्गीतकर्मीहरू होइन, अनि त्यो सबै साथीहरूले अब त्यो गर्दाखेरि अलिकति कलेक्सन भयो पैसा। अनि त्यो पैसा कलेक्सन हुँदाखेरि मैले के सोचेँ भने यो पैसा अब भनौँ न सबैको उपहार हो। यो उपहारलाई किनभने मेरो जन्मदिनमा दिएको हुनाले किन यो चाहिँ जुन एउटा गीत सङ्गीतप्रति मैले चाहिँ किन खर्च नगर्ने, किन यसो खाएर रमाइलो गरेर उडाइदिने, साथीभाइहरूसँग 4 जना बसेर हामीले पैसामा अब भनौँ न यसो रिल्याक्स गरेर उडाइदिनु भन्दा कमसेकम एउटा अग्रस्रष्टालाई केही गरौँ भन्ने किसिमबाट भावना जाग्यो। खास मेरो भावना त अब के छ भने कतै सामाजिक सेवामा गरौँ, तर सन्तोष श्रेष्ठजीले मलाई सुझाउनु भयो कि तपाईँले यसो गर्नु, तपाईँ गीत सङ्गीतबाट लामो समयबाट आउनु भएको छ, बरु कुनै स्रष्टालाई यसलाई एउटा पुरस्कार जस्तो सदुपयोग गरौँ भन्ने उहाँले भयो। अनि त्यही फलस्वरूप हामीले चाहिँ चन्द्रकला शाह दिदी त्यति बेला भर्खरै रेडियो नेपालबाट उहाँलाई चाहिँ बर्खास्त गरिएको रहेछ भनौँ न। मतलब आउँदै गरेको खाइपाइ आइरहेको जागिरलाई अब तपाईँहरूदेखि हुनुहुन्न भनिदिएपछि अन द स्पोट जानकारी बिना अनि उहाँभित्र एउटा भनौँ न डिप्रेसन जस्तो रहेछ। अनि त्यसपछि हामीले सोच्यौँ ठिकै छ उहाँबाट सुरुवात गरौँ, चन्द्रकला शाहबाट सुरुवात गर्नु। उहाँलाई पैसा यसो घरमा दिएर सेल्फी खिचाएर यसो फोटो खिच्नुभन्दा बरु एउटा नाम दिउँ, त्यसलाई चाहिँ एउटा राष्ट्रिय सम्मान जस्तो पनि होस्। उहाँलाई हामीले चाहिँ पुरस्कारको रूपमा हामीले सम्मान गरौँ सङ्गीतकर्मीको तर्फबाट एउटा चाहिँ अग्रस्रष्टा भनेको। यो पहिलो चन्द्रकला शाह हो, अब दोस्रोमा चाहिँ शक्ति बल्लभलाई, विश्व बल्लभलाई वरिष्ठ गीतकार विश्व बल्लभलाई यहाँले 18 गते यो राष्ट्रिय सङ्गीत पुरस्कार प्रदान गर्दै हुनुहुन्छ। हजुर हजुर, यो जमलमा हुँदैछ, यो चाहिँ अब नाचघर हो हजुर, जमलमा हामीले 18 गते गर्दै हुनुहुन्छ। हजुर, हस्, हामीसँग समय सकिएको छ। यहाँको यो साङ्गीतिक यात्रा र सङ्गीतप्रति नै समर्पित र स्रष्टाहरूलाई जुन एउटा सानो यहाँले चाहिँ पुरस्कारसहितको ठुलो सम्मान गरिरहनु भएको छ, यो सङ्गीतप्रतिको यहाँको आस्था अझै झाँकिँदै जाओस् र यहाँको गीत सङ्गीत पनि आउँदै जाओस्। यहाँलाई धेरै धेरै शुभकामना। धन्यवाद नयनजी। र व्यक्ति विषय र विशेषमा मलाई चाहिँ र यो लोकप्रिय कार्यक्रम एबी न्युजको मलाई बोल्नको लागि तपाईँले चाहिँ आमन्त्रण गर्नुभयो, त्यसको लागि तपाईँ अनि एबी न्युज परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र दर्शकवृन्दलाई पनि हस् धन्यवाद। दर्शक हुनुहुन्थ्यो गायक अनि सङ्गीतकार कन्हैया सिंह परियार। उहाँका गीतहरू धेरै छन् र गीत सँगसँगै उहाँले आफ्नो कर्मलाई पनि अगाडि बढाइरहनु भएको छ, आफ्नो व्यवसायलाई पनि अगाडि बढाइरहनु भएको छ र अमेरिकामा बस्नुहुन्छ, बेला बेलामा यता आउनुहुन्छ र सङ्गीतलाई उहाँले छाड्नु भएको छैन र सँगसँगै सङ्गीतप्रति आस्था राख्ने र स्रष्टाहरूलाई उहाँले सम्मान गर्ने जमर्को गरिरहनु भएको छ। एउटा सङ्गीत क्षेत्रको लागि राम्रो सुरुवात पनि हो। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।